स्यामसुङ मोबाइलमा तपाईँको स्टेटस बारमा स्क्रिन रेकर्डर छैन भने तपाईँले यहाँनिर कसरी स्क्रिन रेकर्डर ल्याउने भन्ने कुरा आज म तपाईँलाई एउटा एप डाउनलोड गरेर देखाउन गइरहेको छु। यो चाहिँ तपाईँले पुरा भिडियो हेर्नुहोला, यो एप्लिकेसनलाई कसरी हामीले स्टेटस बारमा ल्याउने। अब तपाईँलाई म प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गरेर नोटिफिकेसन बार या स्टेटस बारमा अरू मोबाइलहरूको जस्तै एमआई भिभो ओप्पोहरूमा जस्तै स्टेटस बारमै तपाईँले यो स्क्रिन रेकर्डर चाहिँ डाउनलोड गरेर यो नो एड्स लेखेको जुन स्क्रिन रेकर्डर छ यसको लोगो याद गर्नुहोला, यो ब्लु कलरको छ, यसलाई तपाईँले डाउनलोड गरेर यसलाई ओपन गर्नुहोला। यसलाई ओपन गरिसके पछाडि तपाईँले यसो यहाँ पर्मिसन माग्छ, यहाँ ओके गरिदिनु होला। त्यस पछाडि तपाईँलाई यहाँ एउटा फोल्डर क्रिएट गर भन्छ, जुन चाहिँ हाम्रो रेकर्डिङ चाहिँ त्यो फोल्डरमा आएर सेभ भएको हुन्छ। मैले यसलाई यहाँनिर स्क्रिन रेकर्डर भनेर एउटा फोल्डर क्रिएट गरिदिएको छु। त्यस पछाडि यसलाई अलग एक्सेस गरिदिनु होला स्क्रिन रेकर्डरलाई। त्यस पछाडि तपाईँको यो स्क्रिन रेकर्डर चाहिँ नोटिफिकेसन बारमा अहिले देखिएको छैन, यहाँ तपाईँको एउटा नोटिफिकेसन जस्तो आएको हुन्छ त्यो थ्री डट भएको ठाउँमा। बटम अर्डरमा जानुहोस्, स्क्रिन रेकर्डर देखाइसकेको छ, यसलाई तपाईँले तल स्टेटस बारमा ड्र्याग गरेर ल्याउन सक्नुहुन्छ। त्यस पछाडि डन गरिदिनु होला। अब हेर्नुहोस् तपाईँको स्टेटस बारमा स्क्रिन रेकर्डर देखिसकेको छ, यसलाई ओपन गर्नुहोस् र एप्सको पर्मिसन दिनुहोस् र अब तपाईँले यसलाई रेकर्डिङ गर्न सक्नुहुन्छ। यसरी स्टार्ट नाउ भनेर देखाइसकेको छ, तपाईँको स्टार्टिङ भइसकेको छ रेकर्डिङ। तपाईँले जति पनि रेकर्डिङ गर्नुहुन्छ तपाईँले यसमा एक्सेस गर्दाखेरि चाहिँ माइकहरू एक्सेस गर्नु भएन भने साउन्ड आउँदैन, एक्सेस गर्दाखेरि सबै अलग गरिदिनु होला। यो रेकर्डिङ भइसकेको छ, तपाईँलाई म यो रेकर्डिङ प्ले गरेर देखाउँदैछु। फाइनली इजिली तपाईँले स्टेटस बारमा स्क्रिन रेकर्डर राख्न सक्नुहुन्छ यसरी नै। धन्यवाद।